महाकवि लक्ष्मी प्रसाद देवकोटा को निबंध संग्रह लक्ष्मी निबंध संग्रह बाट निबंध हाई हाई अंग्रेजी। म जब 8 वर्ष को उमेर को थे तब मेरा दाजेजी भर्खर जस्तो इंट्रेन्स पास भएर त्यस जवानी को ट्यूशन गिरीमा महीना को 300 ऊपर कमाई रहनु भएको थियो। म उहाँलाई दुनिया को आदर्श ठान्दथे। माताजी पनि बराबर त्यसरी पढ्नु पर्छ बाबै दाज्यू जस्तै भनेर स्नेह को अंगुलीले उहाँलाई देखाउने गर्नुहुन्थ्यो। मलाई उहाँदेखि डर थियो, जस्तो आदर्शमा पुगेका महात्माहरूदेखि ठिटाहरू प्राकृतिक तवरले डर मान्छन्। उहाँको मास्टरमा हुनुपर्ने जस्तो धाक रवाफ दबावट र गाम्भीर्य देख्दा म त्यसै काबु रहन्थेँ र मेरो आत्मा समयको त्यो स्वर्ण युग पर्खिरहन्थ्यो जसमा म पहिला पास गरेर वेदको छडी हातमा लिँदै लड्काहरूको अगाडि हप्कावट र दबकावट गर्न समर्थ बनु। त्यस बेला पहिलो पास भनेको मानौ संसारको शिखर जस्तो लाग्दथ्यो। म विद्याको मोहनीलाई त्यहाँभन्दा माथि चढेको देख्न सक्दिन थिए। अङ्ग्रेजी भडभडाउन सक्नुमा नै महात्म्य हुँदो रहेछ भन्ने लाग्दथ्यो र म पैसा कमाउनु पर्छ, अङ्ग्रेजी पढ्नु पर्छ को धाइ आमाका शिक्षाहरूलाई अक्षरश अनुसरण गर्न चाहन्थेँ। तर मलाई याद थिएन कति दुःख चिच्याहट कति चिन्ताहरूको साथ त्यो मास्टर भन्ने व्यक्तिले जीवन निर्वाहको निर्मोहनीमा आत्मालाई साधारण धुली धूसरतामा राख्नु पर्दथ्यो र उच्च गगन देख्दा देख्दै भुइँमा बसेर झोक्रिनु पर्दथ्यो। म पढ्दै गएँ बढ्दै गएँ। इन्ट्रेन्सको मोहनीले गोसाई थानले पानी बोलाए झैँ कठिन चढाइहरू उकाल्दै लग्यो। सायद म भन्न सक्छु बडा पातला चिसा हावामा र मकै सत्तु खानामा म खेल्न चाहँदैनथेँ। मलाई पढ्नुपर्छ पैसा कमाउनुपर्छको मोहनीले यताउति हेर्न नदी लगिरहेकी थिए। घरका चिन्तित बाबुआमाका मुहारहरूबाट शिशुले सूचना सजिलैसँग पाउँदछ र दरिद्रताको घरमा शिशु हृदयमा पनि आर्थिक अन्वेषण नै जीवन हो भन्ने सजिलोसँग अङ्कित रहन्छ। म मास्टर हुन चाहन्थेँ, पैसा कमाउन र घर उज्यालो बनाउन, दाईलाई मद्दत गर्न, दुध भातमा सबैलाई पुर्याउन। चाँडै पास गर्नको धुनमा खेल्न छाडे। म भातको स्वाद पाउँदैनथेँ। मेरो मगज हर हमेसा गाँजा खाए झैँ बाबुराम मास्टरका भूगोलका पाठहरूमा घुमिरहेको हुन्थ्यो। म अङ्ग्रेजीका किताबका पत्रहरूको सपना देख्दथेँ, किताबका तकियामा सुत्थेँ। खेल बहाडमा कहिले कहिले 4 र 6 बजेको बिचमा भाइको साथ ज्यादा जसो आग्लो ठोकेर कोठैमा बस्दथे र मिरमिरेसम्म आँखा पट्टाइरहेका हुन्थे। राति 12 बजेसम्म र बिहान 5 बजेदेखि मेरो पढाइ चलिरहेको हुन्थ्यो र यही किसिमसँग मैले 5 वर्ष पहिला पासका निमित्त बिताएँ। पढाइ थियो 9 वर्षको, मैले 5 वर्षमा खतम गरेँ र यी 5 वर्षमा मैले भातको स्वाद पाइन। अनुहार ऐनामा कम हेरे होला र पहिला पास नहुन्जेल जुत्ता नलगाउने कबुल गर्ने कुनै स्पर्धाशील साथीसँग आफ्नो धेरै कुरामा सादृश्य राख्दथे। मैले दुनियाँसँग बोल्दै बोलिन भने पनि हुन्छ, न त उसको काममा अग्रसर कहिल्यै बने। स्त्री समाजमा म ज्यादै अप्रिय थिएँ किनकि म उनको किनमेल इत्यादिमा एक पाइला चल्दैनथेँ। पासको धुन सवार थियो। 1926 ईस्वीमा म पहिला पास पटना विश्वविद्यालयबाट गरेपछि मेरो नाक अलि ठाडो भयो तर दिल बुझेन, अझ पढ्न चाहन्थेँ र बिएको मोहनीले मलाई बोलाउन लाग्यो। म त्रिचन्द्र कलेजमा आइपुगेँ। रानी पोखरी पल्लापट्टिका मिजाजहरूद्वारा अलि सङ्कोच फुक्दै गए, अलि बहस गर्न बोल्न अघि सर्न थाले। तर मलाई त्यस बेलासम्म कम बोल्ने कपट्टी घमण्डी सिवाय कलेजका सहपाठीले केही नाम दिएनन्। त्यस बेला वर्डस्वर्थका कविताले मलाई निकै प्रभावित गरे र म अलिअलि अङ्ग्रेजीमा र नेपालीमा कविताहरू लेख्दै र अध्यापकहरूलाई पनि बराबर देखाउने गर्दथे र मास्टर हुनुमा मजा त्यसै बेलादेखि चाख्न पनि लागे। 4 बजेदेखि 6 बजेसम्म एक ठाउँमा र बिहान र बेलुका 3 घन्टा अर्को ठाउँमा ट्युसन पनि गर्नु पर्यो र साथसाथै विज्ञान पढ्नु पर्दथ्यो। मैले पढिन, क्लासमा कान लगाइदिन्थेँ र उठ्थेँ।
हप्ताको कम से कम दुई दिन घरमा बसेर कविता लेख्थे। जब म बीए भएँ तब दिनको 13 घन्टा जति ट्युसन गर्न लागे। कमाउनु पर्छ, अङ्ग्रेजीमा पढाउनु पर्छ, मास्टर बन्नु पर्छ को मधुरो गाजा साइकल चलाएर सहर र पुछार घुमाउँथ्यो। म नेपाली बोल्दैनथेँ, नेपाली बोल्नेसँग बोल्दैनथेँ, तर अङ्ग्रेजी बोल्ने बाटामा भेटे गडगडाहटसँग उद्गारित हुन्थेँ। मलाई यस्तो लाग्यो, मानौ नेपालीमा लवजै छैनन्, भावै व्यक्त हुँदैन, मानौ नेपाली विद्वानको भाषा नै होइन। नेपाली बोल्दा जिब्रो लटपटिन्थ्यो। जसलाई मैले 13 वर्षको तालिममा मालिस लगाइसकेको थिएँ, म अङ्ग्रेजीमा विचार गर्दथेँ र म अङ्ग्रेजीमै बोल्दथेँ। नेपाली बोल्दा लाटो साटो हुन्थे, अङ्ग्रेजी बोल्दा मलाई प्रशंसाको नजरले मुख ताक्थे। नेपाली बोले विद्यार्थीले मलाई हेप्दथे, अङ्ग्रेजी भडबडाए तिनका घमण्डका नाक भुइँमा जोतिन्थे। मलाई नेपालीको उन्नति नभएको, अङ्ग्रेजी शिक्षाको विस्तार नपुगेर भन्ने लाग्दथ्यो। पण्डितहरू देख्दा फसिल जस्तो लाग्दथ्यो। ज्यादै पुराना आधुनिकताको उज्यालो नपुगेको कट्टर विज्ञान सुन्ने साङ्ग्रा र सबै भारतीय मध्ययुगी सुसुप्तिलाई तिनका थाप्लामा हालेर मनमनै भन्दथे, तिमीहरू कस्ता संकुचित। तर आफू पनि पण्डितकै छोरो भएको हुनाले मलाई अलि प्राचीन सभ्यता र संस्कृतिमा श्रद्धा थियो। तैपनि केही पुगेको छैन वा केही थप्नु सुधार्नु बढाउनु पर्छ भने जस्तो लाग्थ्यो। म भन्थेँ, खै फुर्ती तिनीहरूमा काउसो जस्तो टाँसिए टाँसिए। अङ्ग्रेजीमा म विचारहरूलाई व्याख्यान छाट्न पाउँदैनथे, अफसोस। म सुधार गर्न चाहन्थेँ, नवयुग ल्याउन चाहन्थेँ, कस्तो जहाँ सारा नेपालीहरू अङ्ग्रेजी बोल्न सकुन्, अङ्ग्रेजीमा लेखहरू लेख्न सकुन्, भौतिक र रसायनका किताबहरू पढेर नवीन आविष्कार गर्न सकुन्, मार्सलका अर्थशास्त्र अनुसार सामाजिक स्थिति मिलाउन सकुन्, जहाँ वैद्यहरू रसायनका फर्मुला जानुन्, जहाँ मान्छेको सुखको जीवनको कक्षा बढोस्, जहाँ नेपालीहरू विज्ञापनका राता राता हँगेरे टाउके अक्षरले संसार अगाडि महत्त्वको ढोलक पिट्न सकुन्, म के सुधार गर्न चाहन्थे म भन्न सक्दिन। मैले लेख्ने बानी नगरेको भए म बिल्कुल बेकममा गदा हुने थिएँ। कलमले मलाई विकास गरेर लग्यो र अलिअलि देश काल परिस्थिति बुझ्दै बुझ्दै आएँ। तर अङ्ग्रेजीले मलाई अनुवाद र नक्कल बनाउन खोज्दछ, मलाई बराबर एक्सप्लोइटर, अर्काको रचना विचारको सामग्री बनाएर धनी हुन खोज्ने भन्ने नाम पनि समालोचकले दिए। मानौ म अङ्ग्रेजीलाई नेपालीमा रूपान्तर ढङ्गले निहाल्थे, यद्यपि मैले सचेत अनुकरण हर हमेसा होसियारीका साथ हटाएको थिएँ। मलाई धेरै कुरा मेट्नु र हटाउनु पर्यो। अङ्ग्रेजी आदतका विचार र विचारका आदतहरूसँग नै पहिलो लडाईँ थियो, अर्को अचेत प्रतिध्वनिहरूसँग सचेतको, जो कक्षामा घुस्न खोज्दथे। मैले त्यसै बेला सम्झे पढ्नुको गफलत, हामी कति अनुवाद बन्दा रहेछौँ। उल्था हुनु हाम्रो शिक्षाको किताब बनिरहेको थियो। हाम्रो विश्वासमा भूकम्प लगाउनु हामी शिक्षा भन्दथ्यौँ। हामी स्वदेशी मोलतोलबाट वञ्चित थियौँ। हामी साहित्यलाई धर्म र जीवनबाट अलग सम्झन्थ्यौँ। हामी साधारण र अनपढको घृणा गर्दथ्यौँ। हामी आर्य विचारका आदतहरूबाट टाढा रहेका थियौँ र तैपनि हामी अज्ञानताको कान ठाडो गरेर जनतालाई चस्मा झल्काएर रबाब देखाउँथ्यौँ। हामी मानव करका प्रवृत्ति थियौँ, स्वदेशी स्वतन्त्रता गुमाइरहेका थियौँ। हामी आफ्नो भाषाको अवहेलना गर्दथ्यौँ। मैले त्यस बेला साँच्चीकै शिक्षा सुरु गरेँ। जब मैले कलेज छाडेर जीवन देख्न लागेँ, तब मैले बुझेँ कि विश्वविद्यालयका खोस्टामा शिक्षा रहेनछ। पठित भनेका ती हुँदा रहेछन् जो जीवनको जादुको सट्टा किताबको यान्त्रिकता सार्ता रहेछन्, जो स्वजातिलाई विदेशी ढङ्गमा हाल्न चाहँदा रहेछन् र आँखा छोपेर सुधार गर्न चाहँदा रहेछन्। पढ्नुमा खालि विदेशी जाली बुन्नु रहेछ, खालि उल्थाउनु र उल्था हुनु। प्रौढ जीवनमा पनि हामी स्कुली आदतहरू लागेर बिग्रिरहेका छौँ। हामीलाई अङ्ग्रेजी ज्यादा पढ्ने विद्वान जस्तो लाग्छ। अङ्ग्रेजी शब्दकोशका लामा लवजहरूको प्रियता हाम्रो जीवनमा घुस्दछ। हामी शब्दाडम्बर बन्दछौँ, सत्य छोडेर शब्दमा बहस गर्दछौँ। त ज्यादा जान्ने, म ज्यादा जान्नेमा स्पर्धाशील झगडा विदेशी आदतहरूसँग बोक्रे कुरामा घुस्दछन्। हामी सागरपारीका कुरामा बहस गर्दछौँ र आफ्ना मार्मिक र समीपवर्ती विषयहरूमा आँखा चिम्लने गर्दछौँ। हामीलाई स्वदेशी भाइहरूसँग घमण्ड गर्न मन लाग्छ। अङ्ग्रेजी साहेब देख्न साथ ग्रेजुएटका ठाडा शिर नुन खाएको कुखुरो सिउर जस्तै झुक्दछन्। अङ्ग्रेजी बोल्नु र अङ्ग्रेजसँग हात मिलाउनु नै आर्य जातिको सदस्यको शिक्षाको पराकाष्ठा सम्झिन्छ। हामी अङ्ग्रेजी लेख लेख्न चाहन्छौँ जब हाम्रो साहित्यले गाइनेको खोक्रो तर टुटेको सारङ्गी जस्तो र्याइ र्याइ गर्न सक्दैन।
म अहिले विचार गर्छु अङ्ग्रेजी पढेर मैले के पाएँ। हाम्रो साधारण जीवन समय 25 वर्ष पुग्न पुग्यो होला। 15 वर्षको पढाइले हामी बिए बन्छौँ। 10 वर्षको बाल्यावस्था जोड्दा हामी त्यहीँ टुङ्गिन्छौँ। पढाइ यति यान्त्रिक र बोधो सुगा छ कि हाम्रो स्वदेशी मगजका गिर्खा खलबल ल्याउनु मात्र छ। हाम्रो ध्येय नुन रोटी सिवाय छैन। हामी पैसाका निमित्त बेचिन्छौँ र दुनियाँका आत्मा बेचिरहेछौँ। द्रव्य धूर्त मिजाजले शिक्षकको हैसियतमा बेचमा डटी डटाउ बनेर दुनियाँको छोराछोरी भाँडिरहेछौँ। हामी तिनका जिब्राबाट सजिलोसँग बग्ने दुधालु भाषा खोसेर अटर पटर विकृत बनाइरहेछौँ। हामी अङ्ग्रेजी चस्मा लगाइदिन्छौँ र तिनका सहज विकासी स्वदेशी बुद्धि उपर पाश्चात्य रायका अत्याचार लादिरहेछौँ। म त पढिदिने लड्काको आपेक्षिक प्रशंसा गर्छु। अङ्ग्रेजी पढ्नमा कानमा डोरी लगाएको बयल जस्तो भएर मान्ने लड्का जरुर अस्वस्थ हुनुपर्छ। हामी प्राकृतिक बलवा चाहन्छौँ त्यहाँ जहाँ मानव स्वभाव पर विदेशी जन्जिर लगाइन्छ र त्यत्तिका दिनसम्म बयल जोतिएपछि के पायो बिचराले? सुक्खा घाँस अरू लेखिएको थिएन, न यो पहाडको निलो मसी, न यो वनको हरिया पानी। बस ग्रेजुएट हुनु यत्तिकै छ। खोस्टो कागजको भरमा दुनियाँमा योग्यता देखाउनु, 70 रुपियाँका निमित्त हाड घोट्नु, बाँसको कलम उठाउन नजान्नु, अङ्ग्रेजीको उल्था हुनु, विचारको आदत बिगार्नु, रोटीमा नौनी लगाउनुको प्यासमा गधा झैँ गधाहरू बनाउन बिहानदेखि तोपसम्म पढाउनु, झुटा घमण्डहरूमा ठाँट पार्नु, दुनियाँ ठग्नु र अरू के म भन्न सक्दिनँ। ग्रेजुएटका निमित्त कृष्णजी पुराना कथाका राजा हुन्छन्, भागवतमा सच्चाई हुँदैन, व्यास ठग बन्दछन्, पशुपतिनाथ ढुङ्गा हुन्छन्, हेजलिन चन्दन बन्दछ, गोलभेडा पथ्य बन्दछ, मनुष्य अत्याचारी हुन्छन्, पुराण चलाकी तर्सावट बन्दछन्, स्वर्ग शून्य हुन्छ, यमराज गफ बन्दछन् र वेदको सत्यता हराउँछ र पुर्खाहरू मूर्ख बन्दछन्। हामी ग्रेजुएट भएर पनि कति जान्दछौँ, नदीबाट पानी उभाउन गएको छिटो आफ्नो भाँडामा डुबेर मरे जस्तो उखान्छ। धेरैजना अङ्ग्रेजी बोल्न डराउँछन्, लेख्न परै रहोस्। परीक्षाको लुगालाई सरस्वतीले खालि यन्त्र प्रवृत्तिले घोकेका कुरा दोहोऱ्याउन लगाउँछिन्। हामी परीक्षा बैठकबाट बाहिर निक्लना साथ ज्ञानको टुङ्गो पुग्दछ र नवीन प्राप्ति र नवीन अन्वेषणको एडी खतम हुन्छ। हामी मरिज झैँ चाउरिन्छौँ र सुक्खा बन्दछौँ, अनि जीवन छडी हप्कावट र धूर्तता बन्न जान्छ। तर यही अङ्ग्रेजीमा नुन छ, यही केटाकेटीको मुखलाई पापा चिची छ, यही भारतको 20 शताब्दी छ, यही आधुनिक आँखा छ, यही परराष्ट्र सम्बन्धहरू छन्, यही भारतीय अदालत छ, यही सूर्य अस्ताउँदैनन्, यही रबाफ र आड छ, यही हाम्रो दैनिक जीवन छ। यो अङ्ग्रेजीमा के छैन? अङ्ग्रेजी पढ्नेलाई कुलीनका छोरी छन्, बाबु साहेबहरूका घरमा मेच, स्कुलका छडी, कलेजका दारी, व्यापारका केन्द्रमा पैसा, परराष्ट्र अफिसमा इज्जत, भाषानुवादमा बोलावट, रोटीमा नौनी, विदेशमा रवाब, स्वदेशमा धाक, साथीभाइहरूमा नाक, घण्टामा 50 र संसारमा सुवास। हाय अङ्ग्रेजी, तँ जागिर पाउँछस् दर बसालेको, तै भाइ सरायसँग हात मिलाउँछस्, तेरै रवाफ हामी खाएर बसिरहेछौँ, जहाँ विद्वान पण्डितजीहरू चाउरिएर बस्दछन्। महाकवि लक्ष्मी प्रसाद देवकोटाको निबन्ध संग्रह लक्ष्मी निबन्ध संग्रहबाट निबन्ध हाई हाई अङ्ग्रेजी।